नमस्कार। लाइट ऑफ एशिया अथवा एशिया को दीप मानिने भगवान बुद्ध को जो शिक्षा छ, यो शिक्षा को प्रचार प्रसार गर्ने र संसार भर यो सुख शांति को लागि यो कामना गर्ने गर्दै यो धर्म टेलिभिजन भन्ने एउटा सैटेलाइट टेलिभिजन कंपनी खोल्नु भएको रहेछ र यस टेलिभिजन को उत्तरोत्तर विकास को लागि र यसले संसार भर एउटा शांति को एउटा कामना एउटा शांति को संदेश जुन भगवान बुद्धले दिनुभएको थियो यो फैलाओस् भन्ने शुभकामना सहित यसको उत्तरोत्तर प्रगति को लागि म कामना गर्दछु। धन्यवाद।